प्रतिनिधि सभाको आजको बैठकमा संसद विघटनको विषयले पनि चर्चा पायो। संसदको दोस्रो दिनको बैठकमा अहिलो प्रतिनिधि सभा विघटनको विषय उठेपछि संसदको पहिलो र दोस्रो ठूलो दलका शीर्ष नेताबीच सवाल जवाफ नै भयो। विषय प्रसंगमा नेकपा एकीकृत समाजवादीका माधव नेपाल पनि निस्किनु भयो। प्रतिनिधि सभाको दोस्रो दिनको बैठकमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा बीच राम्रै सवाल जवाफ भयो। सत्ता साझेदारको सबैभन्दा ठूलो दल एमाले अध्यक्ष ओली र संसदमै ठूलो दल कांग्रेस सभापति बीच संसद विघटनको विषयमा सवाल जवाफ भएको हो। प्रतिनिधि सभाको विघटन हुनु सामान्य र स्वाभाविक हुन्छ भने जस्ता प्रतिस्पर्धात्मक छलफलमा प्रवेश गर्नुभन्दा पूर्ण कार्यकाल कामना गर्नुपर्दछ र हामी सबै मिलेर गर्न दिनुपर्छ भन्ने संविधानको मर्म र भावना अनुरूप हाम्रा व्यवहारहरू केन्द्रित हुनुपर्दछ। प्रतिपक्ष दलका नेताज्यूले डेमोक्रेसीको एउटा नयाँ भाष्य त्यो पनि स्थापित गर्नुभएको छ। नयाँ भाष्य यसमा देशमा पनि छलफल होला, विदेशमा पनि छलफल होला, इतिहासमा पनि छलफल होला यो भाष्यको सम्बन्धमा। सम्माननीय प्रधानमन्त्री पुष्प कुमार दाहालले आग्रह गर्नुभए अनुसार संविधानको रक्षाका पक्षमा उहाँ उभिनुहुनेछ भन्ने विश्वासका साथ मुलुकमा विद्यमान चुनौतीको सामना गर्दै देश र जनताको हितमा काम गर्नुहुनेछ भन्ने विश्वासका साथ तत्कालका लागि उहाँ राख्नुभएको प्रस्तावको पक्षमा नेपाली काङ्ग्रेस मतदान गर्नेछ। मैले हिजै बोल्दाखेरि पनि भनेको थिएँ, ग्लासमा चिया मागिराखेको छ भने तपाईँ ग्लासमा नदिएर नखन्याएर बाहिरपट्टि खन्याएर कार्पेटमा किन पोख्नुहुन्छ? कार्पेट पनि बर्बाद, चिया पनि बर्बाद भनेको थिएँ मैले। नेपाली कङ्ग्रेसले सुन्नुभयो जस्तो लाग्यो, कपमै चिया हालिदिनु। संसदको बैठकमा कांग्रेस सभापति देउवाले एमाले अध्यक्षबाट संसदको पहिलो बैठकमा आएको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको बताउँदै संविधानको पालना र रक्षाका लागि हिजोका दिनमा वर्तमान प्रधानमन्त्री सहित एक ठाउँमा उभिएको स्मरण गर्नुभयो। हिजो बसेको बैठकमा नेकपा एमालेका अध्यक्ष वर्तमान सत्तासँग नेताको सम्बोधन प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उहाँले संविधानको पूर्णकालीन संसदको व्यवस्थाको विपरीत फेरि पनि संसद विघटन गर्न सकिने कुरा जोरदार रूपमा उठाउनु भएको छ। संविधानको पालना रक्षाका लागि हिजोका दिनमा वर्तमान प्रधानमन्त्री सहित हामी एक ठाउँमा उभिएका थियौँ। सम्मानित सभासदले पनि संविधानको व्यवस्था अनुरूप विघटन विघटित संसदको पुनर्स्थापना गरेको थियो। आज फेरि वर्तमान सत्ता गठबन्धनका प्रमुख घटकका तिनै संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधानका रक्षाका लागि खरो रूपमा उभिने चुनौती हाम्रा सामु आएको छ। वर्तमान प्रधानमन्त्रीका लागि यो पनि परीक्षाको घडी हो। सभापति देउवापछि बोल्नुभएका ओलीले कांग्रेस सभापति देउवाले डेमोक्रेसीको नयाँ भाष्य बनाएको भन्दै 2017-2051 र देउवा प्रधानमन्त्रीत्व कालमा भएका संसद विघटनबारे स्मरण गराउनुभयो। हामीले मौका अनुसारको व्याख्या राजनीतिमा गर्ने गर्नु हुँदैन। 15 सालमा संसद बन्यो, 17 सालमा संसद विघटन गर्ने राजा महेन्द्र हुन्, म होइन। 48 सालमा निर्वाचन भयो, 51 सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली काङ्ग्रेस हो, म होइन। आफूले गरेका कुरा कतिपल्ट संसद विघटन गरियो, कतिपल्ट के भयो। सरबहादुर जीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन। देउवा र ओली पछि बोल्नुभएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि संसद विघटनसँग सम्बन्धित विषयमा प्रवेश गर्नुभयो। म त हिजो जवाब दिने पक्षमा थिएँ, तर किन जवाब दिने पहिले दिनमा भनेर सोचेर अब त विषय टुङ्गिएको होला, गठबन्धन दलको राति गम्भीर बैठक बसेको होला, सीमा समीक्षा भएको होला, सुधार पनि भइसकेको होला भनेको त अब हुनु स्वाभाविक हो। प्रधानमन्त्री त पद जोगाउनै पर्यो, अहिले किन बोल्नु बहस किन गर्नु भन्ने पनि पर्यो होला। हामी त बुझिरहेका छौँ समस्याहरू त।